साथीहरु आज मैले तपाईहरुलाई यस भिडियोमा अटोडेस्क मायामा एउटा बेड बनाउन सिकाउन गइरहेको छु। पहिला सुरुमा एउटा क्यूब क्रिएट गर्नुस्, साइडमा एउटा क्यूब क्रिएट गर्नुस् यसरी। त्यसपछि अलिकति हाइट दिनुस्। त्यसपछि शिफ्ट राइट क्लिक इन्सर्ट एज लूप, यहाँ एउटा एज, त्यसपछि एउटा एज यहाँ राखिदिनुस्, एउटा एज यहाँ र एउटा एज यहाँ पनि राख्नुस्। क्यू राइट क्लिक फेस मोड, यसलाई शिफ्ट सेलेक्ट, यसलाई यहाँ मुभ टुलले एक्सट्रुड शिफ्ट प्रेस गरेर माथि तान्नुस्। र यसलाई मात्र सेलेक्ट गरेर शिफ्ट नदबाइकिन तल राख्नुस्। र अब यसलाई सेलेक्ट गरेर शिफ्ट प्रेस गरेर माथि ल्याउनुस्। अलिकति मात्र यसलाई राइट क्लिक अब्जेक्ट मोड, बेडको यति पार्ट बनिसक्यो। यसलाई आर प्रेस गरेर यता स्केल गर्न सक्नुहुन्छ। मुभ टुलले अलिकति यता राख्नुस् र अझ एउटा टप भ्यूमा गएर 4 यहाँबाट वायर फ्रेम अन गर्नुस् र यतिमा ड्रा गर्नुस्। हाइट यति दिन्छु। मुभ टुलले माथि लिएर आउँछु, अलिकति तल राइट क्लिक फेस मोड, यसलाई अलिकति तल लिएर जानुस्, अलिकति मात्र माथि। र अब यसलाई राइट क्लिक अब्जेक्ट मोड र बेभल गरिदिनुस्। सेगमेन्ट फ्रिक्सन हाल्नुस् पहिला, त्यसपछि सेगमेन्ट, राइट क्लिक अब्जेक्ट मोड, त्यसपछि यसलाई अफ गर्दा हुन्छ। मैले अन्य छोड्दिएँ, हेर्न अलिकति सजिलो हुन्छ। त्यसपछि अब फ्रन्ट भ्यूमा गएर टप भ्यूमा गएर प्लेन क्रिएट गर्नुस्। यति यति ड्रा गर्नु होला। त्यसपछि पर्सपेक्टिभमा जानुस्, यसलाई मुभ टुलले माथि लिएर आउनुस् र यसलाई सेलेक्ट गरेर एन्क्लोथमा गएर एन्क्लोथ हाल्दिनुस् र यिनी दुईटालाई सेलेक्ट गरेर एन्क्लोथमा गएर क्रिएट प्यासिभ कोलाइडर गरिदिनुस्। र अब यसमा यहाँ च्यानल बक्समा आएर कन्ट्रोल जेड गर्नुस्। यसलाई यहाँ पोलिप्लेनमा यसको सब डिभिजन बढाउनु पर्छ। त्यसपछि अब बल्ल यसलाई सेलेक्ट गरेर एन्क्लोथ हाल्दिनुस्। यसलाई सेलेक्ट गरेर एन्क्लोथमा गएर क्रिएट प्यासिभ कोलाइडर र अब एनिमेसन प्ले गर्नुस्। यताबाट खस्न सुरु भयो।
यतिमै फेरि प्ले गर्छु मैले कन्ट्रोल जेड टप भ्यूमा गएर यसलाई मुभ टुलले यता लिएर आउनुस् र अब पर्सपेक्टिभमा गएर एनिमेसन प्ले गर्नुस् यतिमा मैले पज गरे र अब यसलाई सेलेक्ट गरेर सेन्टर पाइभट डिलिट बाइ टाइप हिस्ट्री गर्छु कन्ट्रोल जेड सबैलाई सेलेक्ट गरेर च्यानल यसमा आएर सबैलाई सेलेक्ट गर्नुस् र फ्रिज ट्रान्सफर्मेसन डिलिट बाइ टाइप हिस्ट्री र फ्रिज ट्रान्सफर्मेसन गरेर न्युक्लियस वानलाई डिलिट यसलाई पनि डिलिट र अब यसलाई डिलिट गर्नुभयो भने माथि एउटा प्लेन आउँछ यसलाई मोडलिङमा आएर मेस सेपरेट गर्न मिल्दैन त्यसैले फेस मोडमा गएर यो पुरैलाई सेलेक्ट गरेर डिलिट गरिदिनुस् र यो मात्रै रहन्छ यो डिलिट हुन सक्दैन त्यसैले यो फेसलाई सेलेक्ट गरेर भर्टेक्स मोडमा त्यसपछि यसलाई यो भर्टेक्सलाई यस्तै गरेर यस्तै गर्नुस् स्केलिङ राइट क्लिक अब्जर्भ मोड अब चाहिँ यसलाई अफ गर्छु लाइटिङ टु साइड लाइट अब चाहिँ यसलाई र अब हामीले पिलो बनाउनु पर्ने हुन्छ त्यसको लागि एउटा बक्स क्रिएट गरे च्यानल बक्समा गएर यसको सब डिभिजन विड्थ 12 सब डिभिजन हाइट लाई 5 सब डिभिजन डेप्थ लाई मैले 12 राखे अब यसको अलिकति सानो बनाए राइट क्लिक फेस मोड यो फेसलाई सिलेक्ट गरेर शिफ्ट डबल क्लिक यसलाई पनि त्यसपछि एक्सट्रुड यहाँ 0.1 ऑब्जेक्ट मोड डिलीट बाय टाइप हिस्ट्री फ्रीज ट्रांसफॉर्मेशन र सेंटर पाइवट गरे यसलाई सिलेक्ट गरेर एनक्लोथ मा गएर एफएक्स मा गएर यहाँ एनक्लोथ क्रिएट एनक्लोथ त्यसपछि यो यहाँ एट्रिब्युट मा आएर यसमा एनक्लोथ शेप 1 मा आएर प्रेशर मा 0.500 र न्यूक्लियस 1 मा आएर ग्रेभिटी लाई 0 गरिसकेपछि अब मैले कन्ट्रोल जेड यसलाई पज गरेर कन्ट्रोल जेड कंट्रोल वाई ग्रेविटी में यहाँ 0 यसमा गएर 0.5 र यसलाई सिलेक्ट गरेर मुभ टुलले अलिकति माथि र अब प्ले गर्नुस् यतिको पज गरिसकेपछि कंट्रोल जेड मैले यसलाई एक्सट्रुड गरिन
अब्जेक्ट मोडमा गएर यसलाई मुभ टुलले ग्रेड भन्दा माथि राख्छु। स्केलिङ टुलले यसलाई सानो बनाउँछु र अब एफएक्स मा आएर एन्क्लोथ ग्रेड एन्क्लोथ एट्रिब्युट मा आएर प्रेसरलाई 0.5 र न्यूक्लियस 1 मा आएर ग्राभिटीलाई 0 बनाउनुस्। अब एनिमेसन प्ले गरेर हेर्नुस्। यति भइसकेपछि मैले यसलाई पज गर्छु। यसलाई सेलेक्ट गरेर सेन्टर पाइभट डिलिट बाइ टाइप हिस्ट्री र फ्रेस ट्रान्सफर्मेसन गर्छु। मुभ टुलले यसलाई माथि लिएर आउँछु। अब यसलाई डिलिट, यसलाई पनि डिलिट र अब यहाँ कन्ट्रोल जेड यसलाई अलिकति माथि, यसलाई माथि ल्याए। यसलाई मैले डिलिट गर्छु। ग्राभिटी 0 यहाँ आएर यसलाई प्रेसरलाई 0.5, यसलाई मुभ टुलले माथि र अब एनिमेसन प्ले गरेर यसलाई मैले यति प्ले हुने बित्तिकै पज गरेँ। अब सेन्टर पाइभट फ्रेस ट्रान्सफर्मेसन र डिलिट बाइ टाइप हिस्ट्री यसलाई माथि लिएर आएर यसलाई डिलिट, यसलाई पनि डिलिट। अब यसलाई राइट क्लिक फेस मोडमा गएर यो पुरैलाई डिलिट गर्नुस्। त्यसपछि यसलाई सेलेक्ट गरेर एफ प्रेस गर्नुस् र भर्टेक्स मोडमा आएर यसलाई नजिक लिएर जानुस्। राइट क्लिक अब्जेक्ट मोड, अब यसलाई बेडमा लगाएर राखिदिनुस्। यसलाई बेडमा ल्याएर राख्छु। त्यसपछि अब यसलाई मैले बेडमा एडजस्ट गर्छु। अलिकति रोटेसन पनि दिन्छु। र अब सबैलाई सेलेक्ट गरेर यो तीनटा प्रेस गर्छु। यसलाई सेलेक्ट गरेर राइट क्लिक असाइन न्यू मटेरियल फंगी फाइल माई कम्प्युटर ई मा मैले बोर्डको कलर हाल्दिन्छु। यसलाई 6 प्रेस गर्छु र यहाँ प्लेस 2D टेक्सचरलाई रिपिटेटिभ मा मैले सानो बनाउँछु कलरलाई। हालिसकेपछि यसलाई अलिकति माथि लिएर आएर कन्ट्रोल जेड यसलाई सेलेक्ट गरेर राइट क्लिक असाइन न्यू मटेरियल फंगी र यसबाट पुरै व्हाइट हाल्दिन्छु र यसलाई राइट क्लिक असाइन न्यू मटेरियल फंगी फाइल यहाँ फाइल 2 फोल्डर माई कम्प्युटर मा गएर मैले एउटा क्लोथ कलर हाल्दिन्छु। यसलाई यही कलर हाल्दिन्छु। यसलाई अब मैले रिपिटेटिभ मा सानो बनाउँछु।
देख्न सक्नुहुन्छ। यसलाई मैले अर्को कलर हाल्दिन्छु। फाइल 3 फोल्डर माई कम्प्युटर मा कलरमा क्लोज कलरमा मैले यो कलर हाल्दिन्छु। यसलाई पनि यहाँ रिपिटेड वेमा सानो बनाउँछु कलरलाई। त्यसपछि हाम्रो बेड रेडी भयो। यो भिडियो मन परेमा लाइक, शेयर, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नु होला।